राष्ट्रियता जब धनाढ्यहरूको हातमा मात्र सीमित रहन्छ भने गरिब निमुखाहरू जो भोका नाङ्गाहरू छन् तिनीहरूले के सोच्न थाल्छन् भने मलाई यो देशले के दियो, यो देशबाट मलाई के प्राप्त हुन्छ र मैले यो राष्ट्रियता यो देश जोगाउनु पर्ने भनेर उसले सोच्न थाल्छ। त्यसले राष्ट्रियता कमजोर हुन थाल्छ। राष्ट्रियता कमजोर हुने मूल कडी त्यो हो। जब तपाईँ देशका जनताहरूलाई भोकै नाङ्गै राख्नुहुन्छ, नेपालमा सबैभन्दा संसारको सबैभन्दा महँगो कर लिइन्छ र संसारको सबैभन्दा गए गुज्रेको सुविधा नेपाली जनताहरूले पाइरहेका छन् भनेपछि यो देशका नागरिकहरूले कसरी राष्ट्रियता जोगाउन सक्छन् त, जोगाउनपट्टि किन जोगाउँछन्, यो कुरा हामीले विचार गर्न जरुरी छ। त्यसकारण भोलिका दिनमा तपाईँ हेर्नुहोस्, जुन देशमा भोका नाङ्गाहरूलाई बढी राखिन्छ, गरिबहरू बढी राखिन्छ, त्यो देश टुक्रिन्छ, अन्तत त्यो देश टुक्रिन्छ टुक्रिन्छ। तपाईँ इन्डिया र चाइनाको कुरा गर्नुहुन्छ भने चिनको जनतालाई चिनले जुन सुख सुविधा दिनपट्टि लागेको छ, उनीहरूको जीवनस्तर उकास्नको लागि लागेको देखिन्छ, इन्डियामा त्यसको विपरीत भिकमङ्गा बढिरहेका छन्। नेपालको हालत पनि त्यही छ र भोलिका दिनमा चिन शक्तिशाली हुन्छ, एकीकृत हुन्छ र इन्डिया टुक्रिने सम्भावना रहन्छ र नेपालको स्थिति पनि त्यही हुन्छ। नेपालमा पनि यो विभिन्न किसिमका जुन विवादहरू बेला बेलामा सिर्जना